नमस्कार साथीहरु, आज चाहिँ म तपाईहरुलाई मल्टिमिटरको बारेमा बताउन गइरहेको छु र सिकाउन गइरहेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल पुजन युट्युब च्यानल। यो चाहिँ एउटा मल्टिमिटर हो र यहाँनेर हामीले दुईटा प्रोब्स पाउँछौं, रेड र ब्ल्याकमा। यहाँ सुरुमा हामी हेरौं यहाँनेर के लेखिएको छ यो कुरालाई जानौं। यो हामीहरुको एरो छ। यो एरोले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ यो कतापट्टि चलिरहेको छ त। जस्तो फर एक्जाम्पल अहिले यो एरोले अफमा देखाइरहेको छ भनेपछि यो अफ छ भन्ने कुरा बुझ्नु पर्छ। जस्तो यसलाई यस्तो बढाइसकेपछि चाहिँ यो चाहिँ एसीबी यानी कि अल्टरनेटिभ करेन्टको भोल्टेज चाहिँ यहाँबाट हामीले मेजर गर्न सक्छौं भनेर यसले चाहिँ देखाइरहेको छ। यो एरोले चाहिँ यसरी पत्ता लगाउने गर्दछ। यदि यो एरो हुँदैन थियो भने चाहिँ हामी कन्फ्युज हुन्थ्यौं के। फेरि अब यता पनि इन्डिकेट गरिरहेछ नि, त्यसकारणले गर्दाखेरि चाहिँ हामीलाई नझुक्योस् भनेर यो एरो चाहिँ यहाँनेर राखिएको छ यो मल्टिमिटरमा। भने अब यस्तो गर्दाखेरि चाहिँ यो मल्टिमिटर अफ भयो। अब यहाँनेर हेरौं हामीहरुको एसीबी छ। यो एसीबी ले चाहिँ के गर्छ भन्दाखेरि हामीहरुको भोल्टेजलाई चेक गर्ने गर्दछ। अल्टरनेटिभ भोल्टेजलाई यसले चेक गर्ने गर्छ। यदि 200 भोल्टेज भन्दा कम छ भने हामीहरुले यसलाई यहाँ लाउनु पर्यो र यदि 200 भोल्टेज भन्दा माथि छ भने चाहिँ हामीहरुले 750 मा लाउनु पर्यो। अब नेपालको कन्डिसनमा के हुन्छ त भन्दाखेरि हामीहरुले जहिले पनि प्राय 750 मै लाउनु पर्ने हुन्छ, किनकि हामीलाई थाहा छ नेपालको भोल्टेज भनेको 220 230 छ सिंगल फेज सिस्टममा हो के नि त। ल यसलाई अब चेक गरेर हेरौं है त हामीले कसरी एसीबी बाट चाहिँ हामीले चाहिँ भोल्टेज चेक गर्न सक्छौं त। जस्तो रेड प्रोब्सलाई हामीले बिचमा लगाउने जहिले पनि र ब्ल्याकलाई हामीले कमनमा लगाउने। ट्याक्क यसरी लगाइसकेपछि हामीहरुले अब यहाँनेर दुईवटा यसको छ पोइन्टहरु र यहाँनेर एसी करेन्ट आइरहेको छ, यहाँ बत्ती बलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र अब यहाँनेर हामीहरुको यो अफ कन्डिसनलाई हामीहरुले एसीबी को हामीले 750 मा लगायौं। यो लगाइसकेपछि हामीहरुले दुईवटा प्रोब्सलाई चाहिँ एउटा न्यूट्रलमा र एउटा फेजमा हामीले कनेक्सन गर्नुपर्छ। कनेक्सन गरिसकेपछि हामीले यहाँनेर कति भोल्टेज पाउँछौं देख्न सक्छौं। यहाँ हेरौं है त। यसरी हामीले 750 मा लगाएर चाहिँ हामीले जसरी यहाँ हेर्नु फेज र न्यूट्रल एक एकवटा पोइन्टमा चेक गरिसकेपछि यहाँ हामीहरुको भोल्टेज देखाइरहेको छ 225 220 228 चाहिँ देखाइरहेको छ। यो चाहिँ हामीहरुको नेपालको अहिलेको अल्टरनेटिभ करेन्टको चाहिँ भोल्टेज हो जुन यहाँ आइरहेको छ भनेर यसरी पत्ता लगाउन सक्छौं र यसलाई यसरी हामीले अफ गर्न सक्छौं। अब यस पश्चात हामीहरुको यतापटि छ डीसीबी। डीसीबी भनेको चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै यो एसीबी को जस्तै डीसीबी जुन डाइरेक्ट करेन्ट छ, डाइरेक्ट करेन्ट भोल्टेजलाई चाहिँ डीसीबी ले मेजर गर्छ। अब यसलाई कसरी मेजर गर्ने त भन्दाखेरि हामीहरुको यहाँनेर चाहिँ विभिन्न अंकहरु लेखिराखेका छ। कति यो मिलि भोल्टेज देखि लिएर चाहिँ तपाईको चाहिँ 20 भोल्टेज 200 भोल्टेज 1000 भोल्टेज सम्म छ। जस्तो फर एक्जाम्पलको लागि अब यो एउटा सानो सेल ब्याट्रीलाई म चेक गर्न गइरहेको छु। यो सम्भवतः 3-4 भोल्टको हुन सक्छ र यसको लागि मैले यहाँनेर 20 मा राखे है त। अब 20 मा राखेर चाहिँ यसको अब प्लस र माइनस हुन्छ ब्याट्रीमा। ट्याक्कै सारा यता लाइन्छ। यहाँनेर हेर्नु होला यसको यतापटि प्लस अथवा माइनस के छ यसरी हामीले टच गरिसकेपछि चाहिँ यहाँ भोल्टेज देखाउँछौ 3.98 भनेपछि यो लगभग 4 भोल्टको। अब हामीले एसीबी र डीसीबी बाट हामीले भोल्टेज चेक गरिसक्यौं र अब म तपाईहरुलाई चाहिँ यो हामीहरुको जुन देखिराख्नु भएको छ ओम्स छ। ओम्स भनेपछि हामीले सम्झिनु पर्छ रेसिस्टर। रेसिस्टरहरु विभिन्न भ्यालुमा आउने गर्दछन् र ती भ्यालुहरुलाई चाहिँ अब कसरी हामीले कति भ्यालुको रेसिस्टर हो त भनेर पत्ता लगाउन चाहिँ हामीले यहाँबाट सक्छौं। अब यहाँनेर हेर्न सक्नुहुन्छ 200 ओम देखि लिएर चाहिँ हामीहरुको किलो ओम सम्म 2000 किलो ओम सम्म चाहिँ हामीले यो मल्टिमिटरबाट एउटा साधारण मल्टिमिटरबाट चाहिँ चेक गर्न सक्छौं। जस्तो यो एउटा हामीहरुको मसँग छ रेसिस्टर। यो रेसिस्टर चाहिँ अब कति भ्यालुको छ त भनेर चेक गर्न गइरहेको छु। सबभन्दा सुरुमा हामीले रेसिस्टर चेक गर्दाखेरि सबैभन्दा कम भ्यालुमा राख्नु पर्ने हुन्छ र यदि यसले भ्यालु देखायो भने चाहिँ यो हामीहरुको यति भ्यालु हो भन्ने कुरा थाहा हुन्छ। र जहिले पनि रेसिस्टर चेक गर्नको लागि रेसिस्टरको एउटा यतापट्टिको खुट्टामा रेड लाउने र अर्कोपट्टि ब्ल्याक लाउने। यसरी लाउँदाखेरि चाहिँ 21.5 ओम देखाइरहेको छ है त। अब एकचोटी यसलाई फेरि अब कन्फर्म गरौँ न भुइँमा राखेर। जस्तो एउटा यसरी लगाऊ एउटा यसरी लगाऊ, कतै अब हातहरुको पनि त भ्यालु आउन सक्छ नि त। 21.5 छ भनेपछि यो चाहिँ 21 लगभग 22 23 25 सम्म ओमको चाहिँ यो रेसिस्टर रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। र यही अनुसार चाहिँ अरु अन्य विभिन्न कलर कोडको चाहिँ रेसिस्टर चाहिँ हामीले यहाँबाट चेन्ज गर्दै चेक गर्न सक्छौं। र यस पश्चात अब भने हामी आउँछौं यहाँनेर मेन पोइन्ट छ। यहाँनेर हामी देख्न सक्छौं यसलाई भनिन्छ बजर मोड। बजर भन्ने बित्तिकै चाहिँ यसलाई यसरी टच गर्दाखेरि यहाँनेर साउन्ड आउँछ, बीप साउन्ड चाहिँ आउने गर्दछ। र यहाँनेर चाहिँ अब यसबाट पनि हामीले धेरै कुराहरु चाहिँ चेक गर्न सक्छौं। जस्तो यहाँबाट डायोड पनि चेक गर्न सक्छौं।
फर इक्जाम्पल यो डायोडलाई म चेक गरेर देखाउँछु। डायोड भनेको चाहिँ के हो भन्दाखेरि वान वेबाट चाहिँ करेन्टलाई चाहिँ पास गर्ने काम गर्छ नि त। यसको मतलब चाहिँ यो डायोड चेक गर्दाखेरि चाहिँ वान वेबाट भ्यालु देखाउनु पर्यो, एनदर वेबाट चाहिँ भ्यालु देखाउनु भएन। अहिले यहाँनिर भ्यालु देखाइरहेको छैन। अब यसलाई ठ्याक्कै यसरी पल्टाइदिउँ। पल्टाएर यतापट्टि रेड यतापट्टि ब्ल्याक लाउँदाखेरि भ्यालु सम भ्यालु देखाइरहेको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ करेन्ट चाहिँ वान वेबाट चाहिँ पास भइरहेको छ। यदि यो रेसिस्टरमा यताबाट चेक गर्दा पनि भ्यालु देखायो हैन, र यसलाई ठ्याक्कै यसरी पल्टाएर फेरि यताबाट पनि चेक गर्दाखेरि चाहिँ यदि भ्यालु देखाउँछ भने चाहिँ यो रेसिस्टर चाहिँ यो डायोड चाहिँ बिग्रिएको हुन्छ, किनकि टु वेबाटै करेन्ट पास भयो नि त। भनेपछि चाहिँ वान वेबाट चाहिँ रेसिस्टर ब्लक गर्नुपर्ने हुन्छ करेन्ट, तर टु वेबाटै पास भयो भने त्यो डायोड चाहिँ बिग्रिएको हुन्छ है त। र अब यसबाटै हामीले यो कोइनबाटै अब हामीहरूले चाहिँ अन्य चिज जस्तो अब यो वायरलाई हेरौँ। यो वायरलाई पनि यो प्रपर छ कि छैन, यहाँबाट हामीले करेन्ट लगायौँ भने यो करेन्ट यहाँसम्म आउँछ कि आउँदैन भनेर चेक पनि हामीले गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यसलाई चेक गरौँ। यहाँ यो लगाइयो र यहाँलाई अब यो तारलाई यहाँ लगाउँदाखेरि चाहिँ बज्नुपर्ने हुन्छ। भनेपछि चाहिँ यहाँ लगाएको करेन्ट यहाँसम्म आउँछ भन्ने कुरा चाहिँ यसबाट हामीले पत्ता लगाउन सक्यो। अब फर इक्जाम्पल अर्को पनि हामी यसलाई चेक गर्न सक्छौँ। यो रेसिस्टरलाई पनि इभन हामीले चेक गर्न सक्छौँ। हेरौँ है त एकचोटि। यो एकदमै महत्त्वपूर्ण छ र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट पनि हो यो चेक गर्नको लागि। यसरी हामीले यसरी चेक गर्न सक्छौँ। 21 अघि पनि हामीको 21.5 थियो भने यसले पनि 21 लगभग सेम भ्यालु देखायो हो के नि त। भनेपछि यसबाट चाहिँ बजर मोडबाट चाहिँ हामीले धेरै फाइदाहरू चाहिँ लिन सकिन्छ। र अब यस पश्चात यताबाट हामी देख्न सक्छौँ यहाँनिर छ हामीहरूको स्क्वायर वेभ हो यो चाहिँ, जुन चाहिँ ओसिलोस्कोपबाट मात्रै हामीहरूले चाहिँ यसलाई चेक गर्न सक्छौँ। यसमा चाहिँ अब कति वेभहरू चाहिँ गइरहेको छ भनेर चाहिँ यो पत्ता लगाउन सकिन्छ। यसको खासै हामीहरूको काममा आउँदैन। र अब अर्को यतापट्टि छ HFE। यो भनेको चाहिँ हामीहरूको चाहिँ ट्रान्सिस्टर भनेको एनपिएन र पिएनपी हुन्छ। यसलाई चेक गरेर भ्यालु पत्ता लगाउनको लागि चाहिँ हामीहरूले यहाँनिर HFE मा प्रयोग गर्नुपर्ने हुन्छ भने। अर्को छ यहाँनिर DCA भन्नुको मतलब चाहिँ यसलाई चाहिँ अब एम्पियर चेक गर्नको लागि चाहिँ यहाँनिर यो DCA को चाहिँ हामी प्रयोग गर्छौँ है त। तपाईलाई कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गर्नु होला, र आगामी दिनमा कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै। हस्त टाटा बाई बाई नमस्ते।